कमिसन र भ्रष्टाचारले देश जर्जर बनाएको छ। कमिसनखोरहरू र भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ र सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र पार्नुपर्छ। र त्यो 30 लाख खाडी मुलुक र मलेसिया भएको नेपाली जनता जो अहिले आफ्नो आमाबाबुको काख छोडेर बालबच्चाको साथ छोडेर 50 देखि 60 डिग्रीको तापक्रममा आफ्नो बच्चाको जीवन चाहिँ रक्षा गर्नका निम्ति शिक्षा दीक्षा दिनका निम्ति शारीरिक श्रम गरिराखेका छन् त्यसलाई आफ्नै मातृभूमिमा श्रम पसिना सिंचित गर्ने परिस्थिति सृजना गर्नुपर्छ। त्यसको निम्ति भ्रष्टाचारीमाथि कारवाही गर्नै पर्छ। कमरेड निर्मल लामाले आफ्नो अन्तिम बेलामा भ्रष्टाचारमाथि कारवाहीको मुद्दालाई मूल रूपमा उठाउनु भएको थियो र आजको सरकारले त्यही मुद्दालाई दृढतापूर्वक अगाडि बढाएको छ। हामी के भन्छौँ भने कोही निर्दोष डराउनु पर्दैन, कोही निर्दोष तानिने छैनन्, कोही दोषी छुट्ने छैनन्, दोषीलाई हामी जाँदै पनि छोड्दैनन्। यो हाम्रो प्रतिबद्धता भयो, यही अनुसार हामी अगाडि बढ्नेछौँ।